नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले लोकसेवा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण नेपालको इतिहासबाट 100 वटा प्रश्न उत्तरहरू हेर्नेछौँ। आशा छ यस भिडियो हजुरहरूको लागि निकै उपयोगी हुनेछ। र यस्तै किसिमका विभिन्न प्रकारका लोकसेवा आयोग तयारी सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नछुटाउनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने सबै प्रकारका भिडियोहरू हजुरहरूले सजिलैसँग पाउन सक्नुहुनेछ। आउनुहोस्, कति पनि ढिला नगरिकन सुरु गरौँ लोकसेवा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण नेपालको इतिहासबाट सोध्न सक्ने केही प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, प्रथम गोपालवंशी राजा को हुन्? प्रथम गोपालवंशी राजा भुक्तमान हुन्। प्रश्न नम्बर 2, गोपाल वंशको अन्तिम राजा को हुन्? गोपाल वंशको अन्तिम राजा यक्षगुप्त हुन्। प्रश्न नम्बर 3, प्रथम अहिर वंशी अर्थात् अभिर वंशी राजा को हुन्? प्रथम अहिर वंशी अर्थात् अभिर वंशी राजा बरसिंह हुन्। प्रश्न नम्बर 4, अन्तिम अहिर वंशी राजा को हुन्? अन्तिम अहिर वंशी राजा भुवन सिंह हुन्। प्रश्न नम्बर 5, प्रथम किरात वंशी राजा को हुन्? प्रथम किरात वंशी राजा एलम्बर हुन्। प्रश्न नम्बर 6, अन्तिम किरात वंशी राजा को हुन्? अन्तिम किरात वंशी राजा गस्ती हुन्। प्रश्न नम्बर 7, कुन किराती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? जिते दास्ते किराती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए। प्रश्न नम्बर 8, प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा जयदेव प्रथम हुन्। प्रश्न नम्बर 9, शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? शब्द विद्या ग्रन्थको रचना अंशु वर्माले गरेका थिए। प्रश्न नम्बर 10, मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कुन हो? मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कान्तिपुर हो। प्रश्न नम्बर 11, बोधिसत्यको अवतार मानिने लिच्छवी राजा को हुन्? बोधिसत्यको अवतार मानिने लिच्छवी राजा अंशु वर्मा हुन्। प्रश्न नम्बर 12, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा को हुन्? रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा नरेन्द्र देव हुन्। प्रश्न नम्बर 13, पन र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? पन र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुन्। प्रश्न नम्बर 14, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 15, आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? आधुनिक काठमाडौँका निर्माता भनी गुणकामदेवलाई चिनिन्छ। प्रश्न नम्बर 16, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्राको चलन चलाउने राजा को हुन्? इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा र हिले जात्राको चलन चलाउने राजा गुणकामदेव हुन्। प्रश्न नम्बर 17, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? नेपालमा सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी जितबहादुर केसी हुन्। प्रश्न नम्बर 19, लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई महाप्रतिहार भनिन्थ्यो। प्रश्न नम्बर 20, लिच्छवी कालमा प्रहरीतर्फको सर्वोच्च पदाधिकारीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रहरीतर्फको सर्वोच्च पदाधिकारीलाई सर्वदण्डनायक भनिन्थ्यो। प्रश्न नम्बर 21, लिच्छवी कालमा विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई मापचोक अधिकरण भनिन्थ्यो। प्रश्न नम्बर 22, लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई के भनिन्थ्यो? लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई सुल्ली वा सोल्ल भनिन्थ्यो। प्रश्न नम्बर 23, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? तिब्बतमा शरण लिने लिच्छवी राजा भास्कर देव हुन्। सरकारले नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको हो? सरकारले नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता विक्रम सम्वत 2065 कार्तिक 8 मा प्रदान गरेको हो। प्रश्न नम्बर 25,
पशुपतिनाथमा सुनको छाना चढाउने राजा को हुन्? पशुपतिनाथमा सुनको छाना चढाउने राजा शिवदेव हुन्। प्रश्न नम्बर 26 लिच्छवीकालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवीकालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई अग्रहार भनिन्थ्यो। प्रश्न नम्बर 27 प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा अरिदेव हुन्। प्रश्न नम्बर 28 भूकम्पमा परिमर्ने राजा को हुन्? भूकम्पमा परिमर्ने राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 29 अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? अपराधीलाई आर्थिक दण्ड दिने चलन जयस्थिति मल्लले चलाएका थिए। प्रश्न नम्बर 30 उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को हुन्? उपत्यकाको राज्य विभाजन गरी आफ्नो छोराहरूलाई बाँड्ने राजा यक्षमल्ल हुन्। प्रश्न नम्बर 31 नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा यक्षमल्ल हुन्। प्रश्न नम्बर 32 मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। इन्द्र जात्रामा कुमारी रथ घुमाउने चलन कसले चलाए? इन्द्र जात्रामा कुमारी रथ घुमाउने चलन जयप्रकाश मल्लले चलाए। प्रश्न नम्बर 34 तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा भूपलेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 35 मल्लकालमा चौतारा सहित कतिजनाको मन्त्री परिषद हुन्थ्यो? मल्लकालमा चौतारा सहित 5 जनाको मन्त्री परिषद हुन्थ्यो। प्रश्न नम्बर 36 नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? नेपालको आधुनिक इतिहास विक्रम सम्वत 1825 देखि सुरु भएको मानिन्छ। प्रश्न नम्बर 37 पर्जा मोटाए दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? पर्जा मोटाए दरबार बलियो हुन्छ भन्ने भनाइ पृथ्वीनारायण शाहको हो। प्रश्न नम्बर 38 पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरेका थिए? पृथ्वीनारायण शाहले नुवाकोटमाथि विक्रम सम्वत 1801 मा विजय प्राप्त गरेका थिए। प्रश्न नम्बर 39 पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरे? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 13 मा काठमाडौँ विजय गरे। प्रश्न नम्बर 40 स्वामी महाराज भनी कसलाई चिनिन्छ? स्वामी महाराज भनी रणबहादुर शाहलाई चिनिन्छ। प्रश्न नम्बर 41 सुगौली सन्धि कसको पालामा भएको थियो? सुगौली सन्धि गिरवान युद्ध विक्रम शाहको पालामा भएको थियो। प्रश्न नम्बर 42 सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि सन् 1816 मार्च 4 मा भएको थियो। प्रश्न नम्बर 43 सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राडासाले हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 44 सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 45 कोत पर्व भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा घटेका घटनाहरू हुन्? कोत पर्व भण्डारखाल पर्व तथा अलौ पर्व श्री 5 राजेन्द्र राजाको पालामा घटेका घटनाहरू हुन्। प्रश्न नम्बर 46 बुलेट महाराज भनेर कसलाई चिनिन्छ? बुलेट महाराज भनेर युवराज त्रैलोक्यलाई चिनिन्छ। प्रश्न नम्बर 47 राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई चिनिन्छ? राष्ट्रपिता तथा जनताका राजा भनी श्री 5 त्रिभुवनलाई चिनिन्छ। प्रश्न नम्बर 48 उसैका लागि र फेरि उसैका लागि काव्य कृतिका रचनाकार को हुन्? उसैका लागि र फेरि उसैका लागि काव्य कृतिका रचनाकार श्री 5 महेन्द्र हुन्। प्रश्न नम्बर 49 अङ्गभङ्गको सजायमाथि सर्वप्रथम प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? अङ्गभङ्गको सजायमाथि सर्वप्रथम प्रतिबन्ध लगाउने प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। प्रश्न नम्बर 50 म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। प्रश्न नम्बर 51 नेपालको इतिहासमा गर्भे जनरल भनी कसलाई चिनिन्छ? नेपालको इतिहासमा गर्भे जनरल भनी वीरजङ राणालाई चिनिन्छ। प्रश्न नम्बर 52 कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए। प्रश्न नम्बर 53 शमशेर उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? शमशेर उपाधि धारण गर्ने पहिलो व्यक्ति धीर शमशेर हुन्।
प्रश्न नम्बर 54 आफ्नो नामको पछि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? आफ्नो नामको पछि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर हुन्। प्रश्न नम्बर 55 लाल दरबार र सेतो दरबार कसले बनाएका हुन्? लाल दरबार र सेतो दरबार वीर शमशेरले बनाएका हुन्। प्रश्न नम्बर 56 गोर्खा दक्षिण बाहु र प्रिय दर्शन उपाधिको स्थापना कसले गरेका थिए? गोर्खा दक्षिण बाहु र प्रिय दर्शन उपाधिको स्थापना वीर शमशेरले गरेका थिए। प्रश्न नम्बर 57 कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन्। प्रश्न नम्बर 58 राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। प्रश्न नम्बर 59 मकैको खेती नामक पुस्तकका लेखक को हुन्? मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल हुन्। प्रश्न नम्बर 60 नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो? नेपालमा सर्वप्रथम बिजुली बत्ती विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा बलेको थियो। प्रश्न नम्बर 61 दासत्व मोचन कहिलेदेखि भएको थियो? दासत्व मोचन विक्रम सम्वत 1981 देखि भएको थियो। प्रश्न नम्बर 62 फिस्टे महाराज भनी कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? फिस्टे महाराज भनी राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 63 चरखा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? चरखा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। प्रश्न नम्बर 64 छोराछोरीलाई बन्धक राख्ने चलन कसले हटाएका हुन्? छोराछोरीलाई बन्धक राख्ने चलन भीम शमशेरले हटाएका हुन्। प्रश्न नम्बर 65 नेपालमा कागजी नोटको प्रचलन कुन प्रधानमन्त्रीको पालादेखि सुरु भएको हो? नेपाल कागजी नोटको प्रचलन राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालादेखि सुरु भएको हो। प्रश्न नम्बर 66 राजर्षि महाराज भनी कसलाई चिनिन्छ? राजर्षि महाराज भनी जुद्ध शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 67 सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने व्यक्ति को हुन्? सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने व्यक्ति जुद्ध शमशेर हुन्। प्रश्न नम्बर 68 नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 भएको थियो। प्रश्न नम्बर 69 शहीद दशरथ चन्दको वास्तविक नाम के हो? शहीद दशरथ चन्दको वास्तविक नाम शेरबहादुर चन्द हो। प्रश्न नम्बर 70 स्याबास छोरा त धन्य छस्, तैँले बुबा आमाको मात्र होइन देशकै गौरव बढाएको छस्। छोरा हुनु त तँ जस्तो हुनु भन्ने भनाइ कसको हो? स्याबास छोरा त धन्य छस्, तैँले बुबा आमाको मात्र होइन देशकै गौरव बढाएको छस्। छोरा हुनु त तँ जस्तो हुनु भन्ने भनाइ शुक्रराज शास्त्रीका बुबा माधवराज जोशीको हो। प्रश्न नम्बर 71 म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। प्रश्न नम्बर 72 कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने राजा को हुन्? कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने राजा पद्म शमशेर हुन्। प्रश्न नम्बर 73 नेपाल भारत बीचको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपाल भारत बीचको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट मोहन शमशेरले हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 74 2007 साल पछिको परिवर्तन पश्चात गठित सरकारका प्रधानमन्त्री को भएका थिए? विक्रम सम्वत 2007 सालको परिवर्तनपछि गठित सरकारका प्रधानमन्त्री मोहन शमशेर भएका थिए। प्रश्न नम्बर 75 कैदी अवस्थामै मृत्यु हुने राजा को हुन्? कैदी अवस्थामै मृत्यु हुने राजा श्री 5 राजेन्द्र विक्रम शाह हुन्। प्रश्न नम्बर 76 सर्वप्रथम शाह उपाधि धारण गर्ने व्यक्ति को हुन्? प्रथम शाह उपाधि धारण गर्ने व्यक्ति कुल मण्डन खान हुन्। प्रश्न नम्बर 77 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने व्यक्ति को हुन्? 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने व्यक्ति काशी प्रसाद श्रीवास्तव हुन्। प्रश्न नम्बर 78 जनमत संग्रहमा पञ्चायत पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले कति जिल्लामा जित हासिल गरेको थियो?
जनमत संग्रहमा पञ्चायत पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले 20 जिल्लामा जित हासिल गरेको थियो। प्रश्न नम्बर 79, पदमा छँदै हत्या भएका नेपालका प्रधानमन्त्री को हुन्? पदमा छँदै हत्या भएका नेपालका प्रधानमन्त्रीहरू माथवर सिंह थापा, फतेजङ शाह र रणोदेव सिंह हुन्। प्रश्न नम्बर 80, आम निर्वाचन 2056 कति चरणमा सम्पन्न भएको थियो? आम निर्वाचन 2056 दुई चरणमा सम्पन्न भएको थियो। पहिलो चरण विक्रम सम्वत 2056 वैशाख 20 र दोस्रो चरण विक्रम सम्वत 2056 जेठ 3 मा सम्पन्न भएको थियो। प्रश्न नम्बर 81, कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? श्री 5 सुरेन्द्र राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो। प्रश्न नम्बर 82, बहादुर शाहको अर्को नाम के हो? बहादुर शाहको अर्को नाम फत्ते बहादुर हो। प्रश्न नम्बर 83, नेपालको पहिलो सैनिक जनरल को हुन्? नेपालको पहिलो सैनिक जनरल भीमसेन थापा हुन्। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री पनि हुन्। प्रश्न नम्बर 84, सत्कर्म रत्नावली कसको कृति हो? सत्कर्म रत्नावली गिरवान युद्ध विक्रम शाहको कृति। प्रश्न नम्बर 85, राजा काङ्ग्रेस र राणाहरूबीच त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो? राजा काङ्ग्रेस र राणाहरूबीच त्रिपक्षीय दिल्ली सम्झौता विक्रम सम्वत 2007 फागुन 1 गते भएको थियो। प्रश्न नम्बर 86, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई इस्तिहार भनिन्थ्यो। प्रश्न नम्बर 87, अलौ पर्व कसले रचेका हुन्? अलौ पर्व श्री 5 राजेन्द्र विक्रम शाहले रचेका हुन्। प्रश्न नम्बर 88, बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्? बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति प्रताप मल्ल हुन्। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक को हुन्? जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खड्गमान सिंह हुन्। प्रश्न नम्बर 90, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। प्रश्न नम्बर 91, राणा विरोधी कार्टुन बनाए बापत 18 वर्ष जेल परेका नेपालका प्रख्यात चित्रकार को हुन्? राणा विरोधी कार्टुन बनाए बापत 18 वर्ष जेल परेका नेपालका प्रख्यात चित्रकार चन्द्रमान मास्के हुन्। प्रश्न नम्बर 92, पशुपतिनाथलाई राष्ट्रिय देवताको मान्यता कसले दिएका हुन्? पशुपतिनाथलाई राष्ट्रिय देवताको मान्यता अंशु वर्माले दिएका हुन्। प्रश्न नम्बर 93, नेपालमा नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्न कहिलेदेखि थालिएको हो? नेपालमा नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्न विक्रम सम्वत 2015 वैशाख 2 देखि थालिएको हो। प्रश्न नम्बर 94, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? नेपाललाई धर्मनिरपेक्ष मुलुक विक्रम सम्वत 2063 जेठ 4 मा घोषणा गरियो। प्रश्न नम्बर 95, थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। नम्बर 96, नेपालमा सबैभन्दा पहिले बजेट कहिले प्रस्तुत गरिएको थियो? नेपालमा सबैभन्दा पहिले बजेट विक्रम सम्वत 2008 माघ 21 मा प्रस्तुत गरिएको थियो। प्रश्न नम्बर 97, नेपालका वर्तमान राष्ट्रिय गीतका सङ्गीतकार को हुन्? नेपालका वर्तमान राष्ट्रिय गीतका सङ्गीतकार अम्बर गुरुङ हुन्। प्रश्न नम्बर 98, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको हो? नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह विक्रम सम्वत 2037 वैशाख 20 मा भएको हो। नम्बर 99, योगशास्त्रका प्रवर्तक को हुन्? योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन्। प्रश्न नम्बर 100, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। हस्त साथीहरू, यस भिडियोमा यति नै। भिडियो सम्बन्धी कुनै प्रश्न अथवा जिज्ञासा भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। लोकसेवा सम्बन्धी अर्को नयाँ भाग लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।